नमस्कार साथीहरू, हाम्रो YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी गर्मीको समयमा के खाने र के नखाने भन्ने विषयमा जानकारी दिनेछौँ। गर्मी बढेसँगै शरीरबाट धेरै पसिना निस्कने भएकाले पानी र आवश्यक खनिज तत्वको कमी हुन सक्छ। साथै यस गर्मीमा टाउको दुख्ने, रिगटा चल्ने, बान्ता हुने जस्ता समस्या पनि देखिन सक्छन्। त्यसैले यस मौसममा सही खानपान अपनाउनु अत्यन्त आवश्यक हुन्छ। शरीरलाई चिसो, ऊर्जावान र हाइड्रेट राख्न खानेकुराहरू खानुपर्छ। सबैभन्दा पहिले गर्मीमा प्रशस्त पानी पिउनु पर्छ। दिनभरि पर्याप्त मात्रामा पानी पिउँदा शरीर हाइड्रेटेड रहन्छ र डिहाइड्रेसनको जोखिम कम हुन्छ। साथै काँक्रो, तरबुजा, खरबुजा, सुन्तला, कागती अनार जस्ता रसिला फलफुल खानुपर्छ। यस्ता फलफुलले शरीरलाई चिसो राख्नुका साथै आवश्यक भिटामिन र खनिज प्रदान गर्छन्। गर्मीमा हरियो सागसब्जी सेवन पनि धेरै लाभदायक हुन्छ। लौका, फर्सी, घिरौला, बन्दाकोपी, पालुङ्गो जस्ता तरकारीले शरीरलाई आवश्यक पोषण दिन्छन् र पाचन प्रणालीलाई स्वस्थ राख्छन्। त्यसैगरी दही, मही र लस्सी गर्मीका लागि उत्कृष्ट खाद्य पदार्थ हुन्। यिनले शरीरलाई शीतलता प्रदान गर्नुका साथै पेट सम्बन्धी समस्याबाट पनि बचाउन मद्दत गर्छन्। कागती पानी, नरिवल पानी तथा अन्य प्राकृतिक पेय पदार्थ पनि गर्मीमा निकै उपयोगी हुन्छन्। अब कुरा गरौँ गर्मीमा के नखाने। धेरै पिरो र मसालेदार खाना, अत्याधिक तेलयुक्त तथा तारेका परेका जङ्क फुड, फास्ट फुड र धेरै गुलियो पेय पदार्थको सेवन सकेसम्म कम गर्नुपर्छ। यस्ता खानेकुराले शरीरको तापक्रम बढाउनुका साथै विभिन्न स्वास्थ्य समस्या निप्टन सक्छन्। विशेष गरी गर्मीमा बासी खाना खानु हुँदैन। खाना छिट्टै बिग्रन सक्ने भएकाले सधैँ ताजा र सफा खाना मात्र खानुपर्छ। साथै मदिराजन्य पदार्थ र धूम्रपानबाट पनि टाढा रहनु स्वास्थ्यका लागि राम्रो हुन्छ। यस समयमा अत्याधिक चिया र कफीले स्वास्थ्यलाई हानि पुर्याउँछ। शरीरमा पानीको मात्रा कम गराउन सक्छ। गर्मीको मौसममा स्वस्थ रहन प्रशस्त पानी पिउने र हल्का तथा झुलिलो ताजा फलफुल र सागसब्जी खाने, दही तथा मही सेवन गर्ने, खाना खाने बानी बसाल्नु पर्छ। यसले तपाईको शरीरलाई स्वस्थ, तन्दुरुस्त र ऊर्जावान राख्न मद्दत गर्छ। यदि यो जानकारी हजुरहरूलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइहरूसँग सेयर गर्नुहोस्, आफ्नो प्रतिक्रिया कमेन्ट लेख्नुहोस् र यस्तै उपयोगी जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।